त बन्धु, सफलताको लागि एक सूत्रीय लक्ष्य हुनु पर्यो, महान लक्ष्य। र त्यो महान लक्ष्य प्राप्त गर्नको लागि सिस्टम बनाउनु पर्यो। हामीले त्यसलाई विप्र कलेजो सप्रये भनेर सूत्र दिएका छौं। त्यो विप्र कलेजो सप्रयलाई एउटै शब्दमा अझै कम्प्याक्टमा भन्नुपर्दा विकदै भन्दा हुन्छ। बी भनेको विराट लक्ष्य या विचार चाहियो, म सफलै हुने। अनि क भनेको त्यो विराट लक्ष्य अनुरूप त्यसलाई प्राप्त नभएसम्म कर्म गर्ने, निरन्तरता, निरन्तर कर्म गर्नु पर्यो। र धै भनेको बीचमा छोड्न पाइँदैन, धैर्य चाहियो। अब यसको टाइम पिरियड हुन्छ कम्तीमा 5 वर्ष, बढीमा 12 वर्ष। कुनै पनि लक्ष्यलाई प्राप्त गर्नको लागि कुन क्षेत्रमा जाने हो पहिलो सूत्र, अनि त्यो क्षेत्रमा पुगिसकेपछि त्यसलाई निरन्तरता दिनु दोस्रो सूत्र। यो सन्दर्भमा एकजना अमेरिकी रिसर्चरको प्रसंग जोड्न चाहन्छु, यहाँलाई काम लाग्ला। कोपमेयर भन्ने एकजना अमेरिकीले झण्डै 50 वर्ष जिन्दगी बिताए सफलताको एउटै सूत्र खोज्नुमा। सफलताका धेरै सूत्रहरू हुन्छन्, अनि धेरै सूत्रलाई यदि एउटा सूत्रमा ल्याउनु पर्यो भने कि श्योर सफल हुने बाटो के त? सफल हुने बाटो त धेरै छन्, तर एउटै सफलताको सूत्र समाउनु पर्यो, त्यसमाथि श्योरै सफल हुने, त्यसमा ठोकेरै भन्न सक्ने कुनै छ भनेर पत्ता लगाउनलाई एकजना मान्छेलाई 50 वर्ष लाग्यो। उसको धैर्य हेर्नु। 50औं वर्षको अन्वेषण र अनुसन्धानपछि उनले एउटा सूत्र निकाली छाडे कोपमेयरले। त्यो सूत्र के हो त भन्नाले लर्न फ्रम द एक्सपर्ट्स। तिमीले कुनै पनि क्षेत्रमा सफल हुनु छ भने त्यही क्षेत्रको मान्छेको संगतमा बसेर सिक्नुपर्छ। सर्टकट अरु कुनै बाटो छैन, अरु जम्मै बाटो लामो हुन्छ, किनकि त्यहाँ ट्रायल एन्ड एरर बढी हुन्छ। तर एक्सपर्टसँग बसेरै सिक्दाखेरि ट्रायल एन्ड एरर जम्मै एक्सपर्टले गरिसकेको हुन्छ, तपाईले थोरै गरे पुग्नुहुन्छ। जस्तै उदाहरण लिउँ, जुन मान्छेले अमेरिका पत्ता लगायो, अमेरिका पत्ता लगाउने मान्छेले अमेरिका पत्ता लगाउनको लागि 20औं वर्ष बितायो, किनकि अमेरिका पत्ता लगाउने उनको ढोको पहिला भारत पत्ता लगाउनु थियो, क्रिस्टोफर कोलम्बसको। अनि त्यही पत्ता लगाउने कुरामा पहिला त उनलाई पैसो जुटाउन गाह्रो भयो, कसले सहयोग गर्ने? त्यत्रो मान्छे चाहियो, कसले सहयोग गर्ने? एक्लै यात्रा हुँदैन। कति मान्छेको अन्धविश्वास के थियो भने त्यो बेला पृथ्वी चाहिँ एकदमै सपाट छ, चारकुन्ने जस्तै, थाल जस्तै अथवा गोलो छैन। त्यसकारण थाल जस्तै भएको कारणले गर्दा पृथ्वीको कुनुमा गएपछि त्यो त्यहाँ गएर खसिन्छ, खसेपछि समाप्त हुन्छ। त्यसकारण उनको यात्रामा सहयोग गर्न कोही पनि तयार भएन, किनकि यसरी यात्रा गर्दै जाँदा पृथ्वीको कुनोमा गएर खसिन्छ, खस्यो भने गयो। डर त्यो थियो, कोही पनि तयार भएन। अनि बल्ल तल्ल स्पेनकी महारानीलाई कन्भिन्स गरे, महारानीले पैसा दिन तयार भए। अब कोही पनि मान्छे जान तयार भएनन्, किनकि मर्न कोही पनि जाँदैनन्। तैपनि उनले इच्छा हारेनन्, भिजन थियो। अनि उनले इच्छा के गरे भन्नाले उनको इच्छा शक्तिले, त्यसो भए मलाई कैदी दे, किनकि कैदीहरू भनेको अरु भन्दा एक्सपेरिमेन्ट गर्न सजिलो मान्छेहरू। त्यसकारण कैदीहरूलाई लिएर गयो। पत्ता लगाउनलाई सुरुदेखिको अन्त्यसम्म कुरा गर्ने हो भने 20औं वर्ष लाग्यो। सानैदेखिको उनको
ठूलो सपना। अब रमाइलो कुरा, युरोपबाट अमेरिकासम्म पुग्ने उनको यात्राको लागि 20 वर्ष लाग्यो। क्यान इमेजिन इट? 20 years, मोर देन 20 years। अनि उनले पत्ता लगाएर आए। उनले पत्ता लगाएर आइसकेपछि अब यो 20 वर्ष लाग्दैन अब पछि जाने मान्छेको लागि। अब मात्र महिना दिनको कुरा होला या त्योभन्दा कम होला, जहाजको स्पिडमा निर्भर पर्ने। 20 वर्ष एकजना मान्छेलाई लाग्ने कुरा या वर्षौं लाग्ने कुरा 1 महिनाभन्दा कम समयमा पनि अमेरिका पुग्ने गराइदिउन्। किन? किनकि अब उनी एक्सपर्ट। त्यसकारण एक्सपर्टसँग बस्नु, सत्संग गर्नु भनेको कुनै पनि फिल्डमा टप हुने त्योभन्दा राम्रो उपाय छैन। किनकि सबै दुर्घटनाहरू, सबै समस्याहरू, प्राय जसो मेजर समस्या एक्सपर्टले नै झेलिसकेको हुन्छ र हामीले त्यसलाई पछ्याउँदै जाँदा सजिलै सर्टकट रूपमा सफलतामा पुगिन्छ। त्यसकारण अब यहाँले भन्नुभयो किताब पढे, तीर्थयात्रा गरे, यो गरे, त्यो गरे, यो धेरै गरेर हुने त होइन, एउटै गर्ने। याद राख्नुहोस्, एउटै गर्ने। तपाईँ कुन फिल्डमा जाने हो त्यो ठम्याउनुहोस्, लेखेर राख्नुहोस् आफ्नो कोठामा, मेरो फिल्ड यो हो, कहिलेसम्म जाने हो, अनि यसको लागि एक्सपर्ट संगत को हो त्यसलाई समाउनुहोस्, गाइडको रूपमा या गुरुको रूपमा या मेन्टरको रूपमा या कुनै रूपमा उनको सम्पर्कमा रहनुहोस्, निर्देशनमा रहनुहोस्, सके उनकै घरमा सेरोफेरोमा रहनुहोस्, अनि सजिलैसँग पुगिन्छ। यही सन्दर्भमा बुद्धलाई पनि सोधेकै थिए, प्रसङ्गवश भन्थे तपाईको कुरा सुन्ने मान्छे जम्मै के ज्ञानको उपलब्धि हुन्छ? तपाईका प्रवचन सुन्नेहरू जम्मै ज्ञानी भएन? बुद्धले भने किन हुँदैन? बुद्धले भन्छन् यहाँबाट बनारस जाने बाटो तिमीलाई थाहा छ? सोध्ने मान्छेलाई प्रति प्रश्न गरे, थाहा छ भगवान, उनलाई बाटो देखाएको हो, देखाउँछु भगवान। अनि तपाईले बाटो जसलाई देखाउनुहुन्छ सबै पुग्छन्? कहाँ पुग्नु प्रभु? जो जान्छन् त्यही पुग्ने हो। त्यस्तै मैले पनि ज्ञानको बाटो देखाइदिने हो। हिँड्ने काम जसले गर्छ त्यही मात्रै पुग्ने हो। तुमे हि किच्चङ आतप्पङ अखातारो तथागत। बाटो देखाउने काम तथागतको हो, जाने काम तिम्रै हो, तर जाने कसरी त्यो मिलाएर भन्ने काम तथागतको हो। त्यसकारण मैले कोप मेयरको कुरा गरेँ कि एउटा मान्छेलाई समाउनुस् समूहभित्र जो त्यही चीजको खोज गरिरहेको छ जो तपाईको लक्ष्य हो, त्यो मान्छेको समूहमा आफूलाई विलय गर्नुस् 5 वर्ष। अरु सबै छोड्दिनुस् अहिलेलाई, किनकि किनारलाई समातेर स्विमिङ हुँदैन। याद राख्नुस्, तपाई किनारमा खुट्टा राखेर 1 कदम किनारमा 1 कदम पानीमा राखेर स्विमिङ गर्न खोज्दै हुनुहुन्छ भने त्यो वेस्ट अफ टाइम हो। त्यसकारण 1 किनारको खुट्टा तान्नुस्, छिटो पानीमा जम्प गर्नुस्, सबै छोड्नुस्। जहाँ खोजेको हो त्यो बाहेक अब केही नखोज्नुस्। खोजको तरिका त्यही हो।